पानीसँग खेल्नु, आगोसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी ओलीसँग नखेल्नु। नेकपा एमाले फुट्ने होइन, गलत तयार निकाल्न पर्छ। कसको शब्द सपोर्ट लिए मैले? पम्पा भुसालको। नेपालमा चुनाव 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। ओली गुट र माधव नेपाल गुट बीच भयंकर लडाई हुनेवाला छ यो देशमा। सरकार अल्पमतमा परे सङ्कटकाल लाग्छ, सङ्कटकाल लगाएर चुनाव गर्न सकिन्छ, तर आफ्नो घर बिगार्न छिमेकीको सपोर्ट लिएर अहिले घरमा किन? आज एमालेको सूर्यलाई अगाडि लिएर हिँडेका ती नेपाली जनता केपी ओलीको कारण त्यहाँ आएको। अब की बार ओली ठाकुर सरकार। तराई टुक्र्याउन त कसले रोक्ने? रोक्दैन थियो नि। कसले रोक्यो? ती राजनीतिक भ्रष्टाचारीलाई पराजित गर्नको लागि यो देशमा चुनावको जरुरी थियो। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एक हुँदा मलाई चित्त बुझेको थिएन, तर त्यो सरकार सही तरिकाबाट अगाडि बढेको भए 10 वर्ष सरकार चल्छ भन्ने मेरो मान्यता थियो। पालो 5 वर्ष एउटा, 5 वर्ष अर्को पनि त हुन सक्छ। हजुर यो देशको प्रधानमन्त्री हो, नेकपाको सदस्य खारेज होला, तर प्रधानमन्त्री पद खारेज हुन सक्दैन। सङ्कटकाल लगाउनुस्, संसद विघटन गर्नुस्। त्यो चुनाव वैशाखमा नहोला, तर चुनाव घोषणा हुनुपर्छ। तर अब चुनाव भएन भने देश गलत दिशामा जान्छ भन्ने मेरो मान्यता छ। संसद विघटन गर्न पाइन्छ भनेर कुनै पनि धारामा लेखिएको थिएन, गर्न पाइँदैन भनेर पनि कहीँ लेखिएको थिएन। पूर्व प्रधान न्यायाधीशले अदालतलाई छुँदा मैले गलत भनेको थिएँ, आज किन नछोएको? जनतालाई मूर्ख बनाउने काम केपी ओली लगायत सबैले गरे। जनतालाई मूर्ख बनाउने काम ती प्रधान न्यायाधीशहरूले गरे। अयोधी यादव जसले नेकपा दर्ता गर्नुभयो, उहाँले लिएको तलबसम्म फिर्ता हुनुपर्छ। उहाँले जे मनलाई त्यही बोल्ने, जे मनलाई त्यही निर्णय गर्ने। आज जनता बेकुफ भएनन्। पुष्पकमल दाहालजी नैतिकतावान हुँदा आज देश यहाँ पुगेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने कुरालाई म सल्युट गर्न चाहन्छु। अबको पालो एमालेको हो। अब माओवादी, अब माधव कुमार नेपालको पालो होइन र उहाँलाई सम्मान होइन अपमान गर्ने हो। माधव नेपालहरूलाई अपमान। उहाँ जन्मिन भन्दा पहिला एमालेलाई भोट हाल्ने मेरो हजुरआमा हो। मान्नुहुन्छ त्यो कुरा उहाँले? यो गफ, यो नौटङ्की गफ नेपाली जनताको अगाडि अब चल्दैन। माधव कुमार नेपालको त्यो राजनीतिक भ्रष्टाचार भन्छ यसलाई, पोलिटिकल करप्सन। रामकुमारी झाँक्रीलाई एमालेले पार्टीले कारबाही गर्छ। साधारण सदस्यबाटै निकाल्छ। के गर्ने त्यो हामी गर्छौँ। साधारण सदस्यता हटाउँदा नहल्लिएको केपी शर्मा ओलीको कुर्सी माधव नेपालले बचाइदिनुपर्छ, रामकुमारी झाँक्रीले बचाइदिनुपर्छ, भीम रावलले बचाउनु पर्ने। एमाले फुटे हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। माधव नेपाललाई एमालेमा इन्ट्री गर्न हुँदैन। केपी शर्मा ओलीलाई समर्थन गर्नुभयो भने दिपेन्द्र कण्डेलको यो छाती चौडा हुन्छ। पुष्पकमल दाहालजी लगायत कांग्रेससँग मिलेर सहकार्य गर्छौं, कम्फर्टेबल सरकार बनाउँछौं, केपी ओलीलाई घुँडा टेकाएरै छाड्छौं। संविधान गलत बनाउने, संघीयता ल्याएर राख्दिने केपी ओलीले गरेन। आज 5000 को जिम्मा लिन्छु भन्ने मान्छे खुलमखुला हिँडेको छ भन्छन्। महन्त ठाकुरले नेतृत्व गर्नुपर्छ र पर्यो आयो भने दिपेन्द्र कण्डेल पनि मधेसीको लागि अगाडि बढ्छ। आज पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कण्डेलसँग कुराकानी गर्दैछ। के हुन्छ अब जसपा र केपी ओलीको समीकरण बनेर ओली ठाकुर समीकरणको सरकार बन्ने हो, अथवा यसो गरिरहँदा माधव नेपालहरू एमाले फुटाएर वाम गठबन्धनतिर लाग्ने हुन्, अथवा उपेन्द्र र बाबुरामहरू जसपा फुटाएर फेरि अर्को समीकरण बनाउन लाग्ने हुन्। यो विषयमा भित्रैसम्म छिरेर केस्रा केस्रा किलाउने आजको कार्यक्रमको मुख्य लक्ष्य र मकसद हुनेछ। म सबभन्दा पहिले पब्लिक इनोभेटर दिपेन्द्र कण्डेललाई एभरेस्ट नेपालमा स्वागत गर्छु। कण्डेलजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ उमेशजी। मलाई लाग्छ यो हाम्रो नेपालको राजनीति अहिले जे अवस्थामा आए पनि पहिलो पटक गरिएको यो अन्तर्वार्ता हो जस्तो लाग्छ र म आशा गर्छु हजुरका त्यो प्रश्नहरूको उत्तर दिन कोसिस गर्छु भन्नु पर्ला। धन्यवाद छ हजुरलाई। लगभग दिपेन्द्र कण्डेल र मेरो अन्तर्वार्ता यो पहिलो हो। हजुर, भेट पनि पहिलो हो। पहिलो हामी एकअर्कालाई चिन्न त चिन्थ्यौँ, तर अन्तर्वार्तामा हजुर हजुर बस्ने पहिलो अवसर भएको छ। यो अवसर जुट्यो, यसको लागि म कृतज्ञता पनि जाहेर गर्छु। हजुर, थ्याङ्क यू सो मच। अहिले
सरकार बनाउने, समीकरण बनाउने, कसको समीकरण बनाउने, को समीकरणमा सामेल हुने भन्ने विषयमा राजनीतिक गर्मागर्मी अवस्थामा छ। केही अगाडिसम्म जति बेला सर्वोच्चले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई तिमीहरू अस्तित्वमा आयो है, नेकपा खारेज भयो नभनुन् जेलसम्म यो आकर्षणमा नेपाली काङ्ग्रेस थियो। प्रचण्ड माधवको रोजाइमा पनि शेरबहादुर थिए, हजुर, केपी ओलीको रोजाइमा पनि शेरबहादुर भन्ने देखिन्थ्यो बाहिर। हजुर, एकाएक काङ्ग्रेसको आकर्षण हरायो र अहिले आकर्षणमा जसपा देखिएको छ। के साँच्चीकै काङ्ग्रेसको आकर्षण हराएर अब आकर्षणको बिन्दुमा जसपा पुग्यो हो? मैले यहाँबाट सुरु गरेँ। उमेशजी, यो पछिल्लो प्रश्नलाई सबभन्दा पहिला म उत्तर दिन चाहे। जसरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले हामी नेपाली काङ्ग्रेस र जसपा मिल्यो भने भारतलाई कम्फर्टेबल हुने सरकार बन्छ भन्ने जुन अभिव्यक्ति आयो, त्यो लगत्तै दिपेन्द्र कण्डेलले एउटा ज्ञापन पत्र लिएर महन्त ठाकुरजीलाई भेट्न गयो र निवासमा गएर मैले त्यो ज्ञापन पत्र पढेर सुनाएँ के उहाँले भने अनुसार नै जसपा त्यो दिशामा अगाडि बढेको हो या जसपा नेपालको सरकार चाहन्छ, नेपाली जनतालाई कम्फर्टेबल हुने सरकार चाहन्छ भनेर प्रश्नसहित त्यो ज्ञापन पत्र मैले बुझाएको थिएँ। र आज जुन समीकरण देख्न खोजिराखिएको छ र देखिराखिएको छ, जसपा नेपाललाई कम्फर्टेबल बनाउन केपी शर्मा ओलीको सरकारमा जाने जुन एउटा प्रयास, भोलि त्यो विफल हुन्छ कि सफल हुन्छ त्यो हेर्दै जाउँला। नेपालको राजनीतिमा हरेक कुरा लास्ट आवरमा डिसिजन हुने गर्दछ, तर जुन मुभ अगाडि बढेको छ आदरणीय महन्त ठाकुरजीको नेतृत्वमा संसदीय दलको नेता पनि चयन गर्ने प्रक्रियामै छ। आज म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी नरहेपछि एमालेको संसदीय दलको नेता अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्नुभयो भने दिपेन्द्र कण्डेलको यो छाती चौडा हुन्छ, एउटा कुरा। दोस्रो कुरा, मैले महन्त ठाकुरलाई यदि केपी शर्मा ओलीलाई कसैले फेल गराउन चाहन्छ, फेल गराउने हो, 5 वर्ष पनि सरकार चलाउन नदिने हो भने दिपेन्द्र कण्डेलले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनको लागि अगाडि बढ्छ भन्ने कुरा 10 महिना अगाडि नै मिडिया मार्फत मेरो भनाइ मैले सार्वजनिक गरेको थिएँ। र आज जुन समीकरण बन्न गइराखेको छ, केपी शर्मा ओली र ठाकुर, पहाडको ओली तराई से ठाकुर, अब की बार ओली ठाकुर सरकार, यो अभिव्यक्तिलाई पछ्याउँदै गइरहेको नेपालको राजनीतिलाई देख्दा दिपेन्द्र कण्डेलले नेपालमा राजनीतिक रूपमा आफ्ना गोटी अगाडि सार्दै गर्दा सही दिशामा गएको पो हो कि भन्ने एउटा बुझाइ र त्यो व्यवहार र त्यो प्रस्तुति अगाडि देखिन्छ। पत्रकार महोदय, के साँच्चीकै दोस्रो भागको उत्तर तपाईँले दिनुभयो? पहिलो भागमा जसपा आकर्षणको बिन्दु र काङ्ग्रेस विकर्षणको बिन्दुमा गएको हो सरकार बनाउने खेलमा। सरकार सबैभन्दा पहिला त चुनावको घोषणा भयो, संसद विघटन भयो। यो संसद विघटन गर्न पाइन्छ भन्ने कित्तामा दिपेन्द्र कण्डेल हो। अदालतको निर्णयको स्वीकार गरिन्छ। अदालतले गलत गर्यो मैले भनेको होइन, भलै बहस गर्ने ती वकिलहरूले पो गलत गरे कि त्यसको कुनै दिन समीक्षा हुने नै छ। तर जुन निर्णय अदालतले गर्यो त्यो निर्णय सही गरेको रहेछ भन्ने देखिन्छ आज। किनकि पहिला सरकार 76 को 1 अनुसार थियो, आज सरकार 76 को 2 अनुसार अदालतले भनिदियो। त्यसकारण त्यो निर्णय 100% सही हुने रहेछ भन्ने दिशामा हामी गयौँ। नेपाली कांग्रेस पार्टी, मैले बारम्बार भनेको छु, नेपाली कांग्रेस पार्टीमा राष्ट्रवादी नेता पनि छन्, भाजपावादी नेता पनि छन्,
गान्धीवादी नेता पनि छ, जनता समाजवादी पार्टीमा राष्ट्रवादी नेपाल नेता पनि छन्। तराई टुक्र्याउन त कसले रोक्दैन थियो नि, कसले रोक्यो? त्यो महन्त ठाकुरले रोक्यो। तर उहाँका अभिव्यक्ति नै तराई टुक्राउनु पर्छ भन्ने पनि आएका थिए नि त। एक मिनट, कसले रोक्यो? महन्त ठाकुरले रोक्यो। भारतमा विलय गर्न नदिन, त्यो सीमा कसले रक्षा गरिराखेको छ? त्यो सीमा मिचिँदा प्रत्येक दिन झगडा कसले गरिराखेको छ? ती मधेसी नागरिकहरूले गरिराखेका छन्। त्यसकारण महन्त ठाकुर तराईको सबैभन्दा राष्ट्रवादी नेता हो भन्न दिपेन्द्र कण्डेललाई कहिल्यै पनि दुविधा भएन। र मेरो मान्यता के हो, नेपाल कम्युनिस्ट पार्टी मर्ज हुँदैन थियो भन्ने भिडियो पनि नेपथ्यमा गुन्जिएका छन्। यो पार्टी डिजल्भसम्म हुन सक्छ भन्ने आवाज पनि नेपथ्यमा गुन्जिएको छ, जुन कुरा पुष्टि भयो, गुन्जिएको छ। र मेरो कन्सर्न प्रत्येक गुटमा भएका गान्धीवादी, भाजपावादी, राष्ट्रवादी, अमेरिकनवादी, भारतवादी मध्येबाट नेपालको भविष्यलाई सुनिश्चित गर्न यी तीनवटा तबका अगाडि बढेर जानुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली, मैले एमाले भनेको छैन, पार्टी भोलि अर्को गठन हुन सक्छ, तर व्यक्ति भनेको छु केपी शर्मा ओली, महन्त ठाकुर, नेपाली कांग्रेसको शेरबहादुर देउबा गुट। म हजुरलाई एउटा कुरा सानो राख्दिउँ यहाँ, गिरिजा प्रसाद कोइरालाले एक मधेस एक प्रदेश हामी दिन्छौं भनेर 2064 साल फागुन 16 गते तराईका दलहरूलाई लेखेको पत्र त्यो अहिले पनि जीवित छ। त्यसकारण मैले देखेको विकल्प समस्त कांग्रेस होइन, मैले देखेको विकल्प समस्त एमाले पनि होइन, अहिले मैले देखेको विकल्प समस्त जसपा होइन। महन्त ठाकुर, शेरबहादुर देउबा र केपी शर्मा ओली मिलेर चुनाव गरेर जनतालाई भोट हाल्न दिएर ती राजनीतिक भ्रष्टाचारीलाई पराजित गर्नको लागि यो देशमा चुनावको जरुरी थियो। भलै वैशाखको चुनाव सरेको छ, तर अबको गठबन्धन बनेर मङ्सिरमा त्यो चुनाव गरेर एमाले भित्र भएका माधव कुमार नेपाल गुटलाई जनताको हातमा पठाएर, नेपाली कांग्रेस भित्र भएका देउबा विरोधीलाई जनताको हातमा पठाएर, जसपा भित्र भएका महन्त ठाकुर विरोधीलाई जनताको हातमा पठाएर नेपाली जनताले अबको नेपालको भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने दिपेन्द्र कण्डेलको मान्यता छ। अहिले पनि नेपाली कांग्रेसको देउबा गुटलाई, केपी शर्मा ओलीलाई समर्थन गर्न। त्यसो भए यो समीकरण जुन चर्चा चलिरहेछ, यो समीकरणमा देउबा पनि मिसिने सम्भावना छ? मलाई के लाग्छ प्रष्ट रूपमा भने, केपी शर्मा ओलीको सरकार अब 2 वर्ष टिक्छ भन्ने कुरा संसदले भने पनि चुनावमा जानुपर्छ। सरकार मात्रै टिकाएर केपी शर्मा ओलीलाई त्यहाँ राखेर माधव गुट अब केपी ओलीकोमा जान्छु भन्ने पर्सिबाट फेरि रडाको मचाउने, मन्त्रालयमा आफूले राखेका मन्त्री तान्नु पर्ने, यो संवैधानिक निकायहरूमा आफूले छानेका अब्बल व्यक्तिहरूलाई तान्न पर्ने, यो झमेलाबाट मुक्त हुन एकलौटी ढङ्गमा राष्ट्रवादी शक्तिले सरकार बनाउनु पर्छ। र त्यो समीकरणमा नेपाली कांग्रेसको देउबा गुट जानु पर्छ भन्ने मेरो मान्यता। तर तपाईले यो कुरा गरिरहँदा यदि साँच्चीकै तपाईले भनेको कुरा भइहाल्यो भने नेपाली कांग्रेस पनि दुई फ्याक हुने देखियो, जसपा पनि दुई फ्याक हुने देखियो। जनताले पार्टीहरूलाई फ्याक बनाएर अझै भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टीलाई 2074 सालमा स्पष्ट म्यान्डेट दिएको थिए, 5 वर्ष सरकार चलाऊ, कांग्रेस पनि सरकारमा आउने होइन, जसपा अथवा त्यति बेलाको समाजवादी पार्टी भनौँ अथवा राजपा भनौँ, अहिले एक भएको जसपा, यिनीहरू सरकारमा आउने होइन, यिनीहरू प्रतिपक्षमा बस्ने हो। यो म्यान्डेट केपी ओलीलाई हो भनिरहँदा तपाईँले यो भन्दा कति अलि असजिलो महसुस हुँदैन?
नेपालको म राजनीतिक रूपमा एक्लो बन्न तयार, तर आफ्नो आइडियोलोजीबाट दायाँ बान जान तयार छैन। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एक हुँदा मलाई चित्त बुझेको थिएन। ती कार्यकर्तालाई चित्त बुझ्यो होला, ती नेतालाई चित्त बुझ्यो होला, किनभने चुनाव 100% जितिन्छ, तर ती साधारण जनतालाई आइडियोलोजी फरक भएका मान्छे एक हुनु चित्त बुझेको थिएन भन्ने मेरो विश्लेषण एउटा। दोस्रो कुरा, त्यो चुनावको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको, जोसँग मिले पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने भइसकेपछि जनताले पनि समर्थन गरे होला। तर एकाएक 2.5 वर्षमा मेरो तत्कालीन एमाले र माओवादीको भोट 70 र 30% छ, लगभग आधा आधा कसरी भयो? 70 र 30 हुनुपर्छ, त्यो आधा आधा कसरी भयो? केपी ओलीले नै सहमति गर्नु भएको छ नि, 2.5 वर्ष त 2.5 सहमति थिएन, त्यो पालो पालो भन्ने थियो, त्यो बुदा मैले पढेको छु। त्यति बेला आएको क्या होस्, पालो पालो भनेको 2 वर्ष मात्रै सरकार चल्छ भने 1 वर्ष होला, तर त्यो सरकार सही तरिकाबाट अगाडि बढेको भए 10 वर्ष सरकार चल्छ भन्ने मेरो मान्यता थियो। पालो 5 वर्ष एउटा, 5 वर्ष अर्को पनि त हुन सक्छ। त्यसपछि आएको त्यो अभिव्यक्तिलाई पछि पुष्पकमल दाहालजीले 5 वर्ष तयार भन्नुभयो, तर जसरी उहाँहरू आइडियोलोजिकल रूपमा फरक हुनुहुन्थ्यो, फेरि हटाउने प्रपञ्चहरू रचियो। त्यसकारण केपी शर्मा ओलीलाई मिडियाको मार्फत, हजुर यो देशको प्रधानमन्त्री हो, नेकपाको सदस्य खारेज होला तर प्रधानमन्त्री पद खारेज हुन सक्दैन, सङ्कटकाल लगाउनुहोस्, संसद विघटन गर्नुहोस्। संसद विघटन भयो, चुनाव घोषणा गरियो, अब जनतामा जाने समय आएको। त्यो चुनाव वैशाखमा नहोला, तर चुनाव घोषणा हुनुपर्छ र अहिले देखिएका राजनीतिक रूपमा फेलर पात्रहरूलाई अझै संसदमा पठाउने कि नपठाउने जनताले निर्णय गर्नुपर्छ। यो म मानौला। 5 वर्षको म्यान्डेटमा किन यसो भयो? ठिक छ, तपाईँले भन्नुभयो केपी ओलीले संसद विघटन गरिदिन्थ्यो, जुन कुरा संविधानको धारामा कहीँ उल्लेख छैन। अदृश्य रूपमा देख्ने हो भने हिजोको महाराज धिराज, हिजोको श्री 3सँग तुलना पनि गरियो, त्यो बेग्लै पाठ हो। केपी ओलीले विघटन गर्नुभयो, संसदले सदर गरिदियो, केपी ओली ठिक छ नैतिकवान हुनुहुन्थ्यो, तर बदर गरिदिइसकेपछि आफैले विघटन गरेको मृतात्मा हो नि अब त केपी ओलीको लागि त संसद। त त्यहाँ जानुभन्दा अगाडि, त्यहाँ टेक्नुभन्दा अगाडि लोकतान्त्रिक मूल्य मान्यतालाई आधारित मानेर नैतिकताको आधारमा प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्दैन थियो केपी ओलीले। संसद विघटन एउटा राजनीतिक मुद्दा हो, तर प्रधानमन्त्रीसँग राजनीतिक कुरा मात्रै हुँदैन, आर्थिक रूपमा पनि हुनसक्छ, सामाजिक रूपमा पनि उहाँको जिम्मेवारी छ। ती बनेका एयरपोर्ट अहिलेसम्म बनेका छैनन्, त्यो अल्पत्र पारेको मेलम्ची अहिले ल्याउन पर्ने भयो। त्यसकारण प्रधानमन्त्रीलाई राजनीतिक रूपमा उहाँले गरेको कदमलाई चाहिँ आलोचना गर्न सकिएला, तर आर्थिक र सामाजिक रूपमा उहाँले गरेको क्रियाकलापले गर्दा त्यो निर्णयमा जानुपर्छ भन्ने मान्यता रहँदैन र गर्नु हुँदैन भन्ने मेरो बुझाइ। र पुराना नजिरहरू हुन त अरूले के गर्यो भन्ने कुराहरू जरुरी छैन, तर यो देशमा संसद विघटन गरेपछि त्यसलाई सदर गर्दा अति नै गलत नजिरहरू यो देशमा छन्। जस्तो मनमोहन अधिकारीको बेला विघटन गरियो, मलाई लाग्छ 52 तिर हो जस्तो, 52 हो। विघटनलाई सदर गरिएन, बदर गरियो। त्यसपछि जन्मेको आन्दोलन, माओवादी आन्दोलनले देश कहाँ पुर्यायो? अब पनि त्यही खतरा छ भन्न खोज्नु भयो। त्यसकारण सदर चाहिँ भयो, संसद त्यो निर्णय गलत भयो, संसद सुचारू भयो, तर अब चुनाव भएन भने देश गलत दिशामा जान्छ भन्ने मेरो मान्यता छ। त्यो चुनावको बारेमा त म आउँछु नै, तर प्रधानमन्त्रीको नैतिकतामाथि मैले प्रश्न उठाएँ, जनताले प्रश्न उठाए, संसदले प्रश्न उठाइरहेको छ। किनभने नि म हजुरलाई एउटा कुरा भन्छु, यही नेपाल हो। म भने म हजुरलाई हजुरको प्रश्नको टक्क जवाफ म दिन्छु। संसद विघटन गर्न पाइन्छ भनेर कुनै पनि धारामा लेखिएको थिएन, गर्न पाइँदैन भनेर पनि कहीँ लेखिएको थिएन। यसलाई कमन ल र सिभिल ल मान्नुपर्छ। ब्रिटिसको कमन ल अनुसार हामी हौ,
जुन कुरा लेखिएको छैन त्यो कुरा गर्न पाइन्छ, त्यसलाई चाहिँ राष्ट्रपतिले कानुन बनाउनु पर्छ भन्ने कुरा प्रष्ट मलाई थाहा छ र मेरो अडान त्यही हो। ठिक छ। 1 नम्बर, अब जनतामा जाने हो। कुन चाहिँ जनताले यो नेकपा डिजल्भ हुन्छ भनेर भनेको थियो? कुन चाहिँ राजनीतिक दलका नेताले नेकपा डिजल्भ हुन्छ भनेको थियो? कुन चाहिँ पूर्व न्यायाधीशले नेकपा डिजल्भ हुन्छ भनेको थियो? भोजराज अर्याल पोखरेलजीले त यो पार्टीको विवादमा डायरी लिएर आउने, रजिस्टर लिएर आउने, निर्वाचन आयोगले एउटा रजिस्टर एकतिर अर्को रजिस्टर एकतिर, यतापट्टिकोले यता सही गर्नुस्, अर्कोपट्टिले यता सही गर्नु, जता बहुमत उतै सूर्य चिन्ह। मैले त सुनेको शब्द हो। आज उहाँलाई पनि थाहा रहन्छ, निर्वाचन पूर्व आयुक्तलाई, प्रमुख आयुक्तलाई, नीलकण्ठ उप्रेतीजीलाई थाहा रहन्छ, अयोधी यादवजीलाई थाहा रहन्छ। अनि मैले राजनीतिक विश्लेषण चाहिँ कहाँबाट गर्नुपर्ने, मैले लिने आधार चाहिँ कसका अभिव्यक्तिलाई मैले आधार लिनुपर्ने कुरा बुझ्दै हुनुहुन्छ नि। निर्वाचन आयुक्त, पूर्व निर्वाचन आयुक्तको ती शब्दलाई लिएर जनताको खुला मञ्चमा उफारियो, रहेछ त गलत। पूर्व प्रधान न्यायाधीशले अदालतलाई छुँदा मैले गलत भनेको थिएँ, आज किन नछोएको? यो अदालतको दोस्रो निर्णयपछि पूर्व प्रधान न्यायाधीशले विज्ञप्ति किन ननिकालेको? उहाँहरू परिचालित भन्ने देखियो। कुरा बुझ्नुहुन्छ नि। जस्टिस दुवै पक्षलाई हुन्छ। ओलीलाई हराउन एउटा विज्ञप्ति, ओलीले जितेपछि पनि विज्ञप्ति निकाल्यो भने जस्टिस हो। उहाँ एकतिर गएको प्रमाणित भएको छ पत्रकार महोदय। त्यसकारण अब जनताले के भन्छ भन्ने कुरा पनि रहेन। यो मैले किनभने ती राजनीतिक विश्लेषकहरूले बोलेको कुरा अनुसार जनताले कमेन्ट गरेका छन्। कतिजना राजनीतिक विश्लेषकले भनेका थिए कि यो डिजल्भ हुन्छ। म मूर्ख भए। ल कणेलजी भन्नुहोस्, सूर्य चिन्ह नेकपा ओलीलाई कि नेकपा पुष्पकमल दाललाई? जनता जान्न चाहन्छन्, बुदागत रूपमा 1 2 3 भन्नुहोस्। बेवकुफ भए त म त। हुने रहेछ अर्कै। नेपालका प्रत्येक जर्नलिस्ट, माफ गर्नु होला, फेलर जर्नलिस्टको रूपमा आज मैले परिचित गर्न सक्छु। उहाँहरूले किन नपढेको? किन नपढेको त्यो किताब? किन राजनीतिक विश्लेषकले भोलि तपाईँहरूको पार्टी डिजल्भ हुन सक्छ यो गर्न पाउनुहुन्न? भोलि तपाईँहरूले राजनीतिक रूपमा जनतालाई धोका दिएको हुन्छ। को चाहिँ विश्लेषकले भने? उहाँहरू पनि धेरै परिचालित नै देखियो। अब बाँकी भएको म हो दिपेन्द्र कण्डेल एउटा। यो डिजल्भ हुन सक्छ भन्ने त्यो आवाज सधैँ गुन्जिने छ। त्यसकारण जनतालाई मूर्ख बनाउने काम राजनीतिक विश्लेषकले गरे, जनतालाई मूर्ख बनाउने काम जर्नलिस्टले गरे, जनतालाई मूर्ख बनाउने काम केपी ओली लगायत सबैले गरे, जनतालाई मूर्ख बनाउने काम ती प्रधान न्यायाधीशहरूले गरे, नीलकण्ठ उप्रेतीजीले गर्नुभयो, अयोधी यादवजीले गर्नुभयो, भोजराज पोखरेलजीले गर्नुभयो। त्यसकारण म उहाँहरूले के भन्नुहुन्छ भनेर उहाँहरूको अनुसार विश्लेषण गर्न म चाहिँ सक्दिनँ। ठिक छ। यो कहाँनिर त्रुटि थियो, कहाँनिर बोल्नु पर्ने थियो, टाउको बिरामी हुँदा दाँभीमा ओखती लगाइयो भन्ने तपाईँको यो तर्क त्योसँग मिल्दोजुल्दो देखेँ। अब मैले यहाँ जान्न खोजेँ अनि अलिकति नैतिकताको प्रश्न उठाउँदा, यही मुलुकको सिंहदरबार आगलागी हुँदा राति सुतेका प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताको आधारमा राजीनामा दिए। म हजुरलाई एउटा कुरा भन्छु, खेलकुदको विषयमा हजुरलाई मैले थप्दिहाल्छु। नैतिकताको आज कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा नैतिकताको आधारमा जनताको अगाडि माफी माग्ने मात्र होइन। अबको चुनावमा नेपाली जनताले कांग्रेसलाई जिताउन पनि सक्छन्। पत्रकार महोदय, अब जनताको हातमा आएको छ। को हो नैतिकतावान? ठिक छ, त्यो कसै हामी त्यो गर्नुपर्छ। हजुरको कुरामा नैतिकताको आधारमा अयोधी यादवले माफी माग्नुपर्छ। यो देशमा एउटा वर्ड पहिलो पटक दिपेन्द्र कण्डेलले राख्दियो। अयोधी यादव जसले नेकपा दर्ता गर्नुभयो, उहाँले लिएको तलबसम्म फिर्ता हुनुपर्छ। उहाँलाई जेल चलान गर्नुपर्छ यदि राज्यको नीति बनाएको हो भने, यदि राज्यका कर्मचारीले गरेको कुराले देश ध्वस्त भएको छ भने। आज नेकपा दर्ता नगरेको भए देश यो अवस्थामा त नआउँदो रहेछ। जसरी पनि 2 3 वटा पार्टी बनाउनु पर्दो रहेछ। उहाँलाई के थियो त्यस्तो हतारो त्यति बेला दर्ता? मलाई थाहा छैन। अब प्रश्न त जनताले सोध्छ। उहाँले अपोलोजाइज दिनु पर्ला नि। उहाँले अपोलोजाइज होइन, दिपेन्द्र कण्डेल सरकारमा हुन्थ्यो भने उहाँले लिएका सेवा सुविधा र तलब
वापस गराउँछ त्यसलाई राजनीति भन्छ। उहाँले जे मनलाई त्यही बोल्ने, जे मनलाई त्यही निर्णय गर्ने। आज जनता बेवकुफ भएनन्, आज जर्नलिस्ट बेवकुफ भएनन्। हजुर बेवकुफ हुनुभयो कि भएन? क्षमाले चल्दैन, यो राजनीति हो। ठिक छ, यो त निर्वाचन आयोग र अयोधी प्रसाद भने उहाँले त्यो गर्नुपर्छ भने ती राजनीतिक दलहरूले पनि जनतासँग नैतिकताको प्रश्नको उत्तर चुनावले दिनुपर्छ। तर मान्छेहरू के भन्न थाले भने प्रधानमन्त्री केपी शर्मा ओली झन्डै 2/3 मत ल्याएर प्रधानमन्त्री भएको यो मुलुकको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष कृतिनिधि विष्ट बराबर पनि हुनु भएन। हिजो दशरथ रङ्गशालामा भागदौड मचिँदा मान्छे मर्दा राजीनामा दिने केशरबहादुर विष्ट जतिको पनि हुनु भएन। अझ रुक्माङ्गद कटुवालसँग टसल हुँदा राजीनामा दिने प्रचण्ड जतिको पनि हुनु भएन भनेर प्रश्न उठ्न थाल्यो। के भन्नुहुन्छ? म हजुरलाई कसरी राखौँ भने पुष्पकमल दाहालजी नैतिकतावान हुँदा आज देश यहाँ पुगेको छ। राजनीतिक रूपमा उहाँले राजीनामा दिन हुँदैन थियो त्यो बेला। यो मेरो मान्यता हो। हजुरको एउटा शब्दले देशलाई कहाँ पुर्याउँछ त्यो कुरा प्रधानमन्त्रीले बुझ्नुपर्छ। रुक्माङ्गद कटुवाललाई हटाए, रोकिदियो, नैतिकताको आधारमा बसेको भए नैतिकता हुन्थ्यो। उहाँ हिँड्ने बित्तिकै देश के भयो? दुई ठाउँमा चुनाव हारेको व्यक्ति प्रधानमन्त्री भयो। कुन चाहिँ जनताले स्वीकारे? जहाँ जहाँ राजीनामा आएको छ त्यहाँ त्यहाँ नेपालमा गलत नजिरहरू बसेका छन्। त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने कुरालाई म सल्युट गर्न चाहन्छु। नैतिकवान हुनुभयो, मैले त्यो देख्छु। ठिक छ, अब प्रधानमन्त्री ओली नैतिकवान हुनुभयो, तपाईँले त्यो तर्क पनि गर्नुभयो। अब नेकपा एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा नेकपा एमाले थियो। 3 गते त नेकपा भइहाल्यो, 2 गतेसम्म नेकपा एमाले थियो। अब अहिले ठ्याक्कै त्यही अवस्थामा नेकपा एमाले फर्काइदिएको छ सर्वोच्च अदालत। तपाईँलाई लाग्छ माधव नेपालहरू त्यही 2075 जेठ 2 गते जति ससम्मान नेकपा एमालेमा थिए, अहिले 2077 साल फागुन 23 गते फेरि एमाले उब्जिसकेपछि हिजोको जेठ 2 गतेकोमा पुग्लान् माधव नेपालहरू? त्यो सम्मान पाउलान्? सही र अति नै चुनौतीपूर्ण प्रश्न आयो। जसरी राजनीतिक डिस्कोर्स नेपाल कम्युनिस्ट पार्टी एमालेलाई दिएको भोट, सूर्यलाई र माओवादी केन्द्र हसिया हतौडालाई दिएको भोटको आधारमा जुन एउटा समीकरण बन्यो, पार्टीभित्र सबैको विवाद रहन्छ। हजुरको र मेरो पनि यही अहिले बहसमै आफ्नो धारणा छ भने त्यसलाई सम्मान गर्थ्यौँ हामीले। तर पुष्पकमल दाहालजी अर्को गुटबाट आउनुभएको थियो। उहाँले पालो पालो सरकार चलाउने भनेर सहमति पत्र गर्नुभएको थियो। उहाँले निकालेका असहमतिलाई हामी स्वीकार गर्न सक्छौँ, किनभने उहाँ अर्को धारबाट आएर पालो पालो सरकार भनेको व्यक्ति हो। उहाँलाई मेरो सम्मान रहन्छ। तर माधव कुमार नेपालसँग के केपी शर्मा ओलीले त्यस्तो के साइन गर्नुभएको थियो? 5 वर्ष अगाडि केपी शर्मा ओलीलाई हटाउने, अर्को महाधिवेशन नहुँदा पनि हटाउने, आफै चुनावमा हारेकोलाई हटाउने, के चाहिँ नैतिक काम गर्नुभयो उहाँले? त्यसकारण पुष्पकमल दाहालजीको भोलिको राजनीति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा बसेर उज्जवल भयो भने म पनि सम्मान गर्छु। तर माधव कुमार नेपालले जुन एउटा रमिता देखाउनु भयो नेपालको राजनीति आकाशमा, उहाँले उचालेर जो प्रचण्ड पुष्पकमल दाहालजीले पनि त्यसको भागीदारी बन्नु पर्यो। माधव कुमार नेपाललाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा भलै अहिले 2-4 दिन आएको देखिए पनि सम्मान हुन सक्दैन। अबको पालो एमालेको हो। अब माधव कुमार नेपालको पालो होइन। उहाँले जे गर्ने गर्नुभयो। अबको रियाक्सन एमाले केपी ओली गुटले गर्छ र उहाँलाई सम्मान होइन अपमान गर्ने हो। माधव नेपालहरूलाई अपमान, सम्मान होइन। तर उहाँले त प्रश्न भन्नुभएको छ यो पार्टी बनाउनमा मेरो पनि ठुलो योगदान छ। मेरो बाबाको पनि योगदान छ। अहिले मेरो बाबा हुनुहुन्न। 15 वर्ष यो एमालेको नेतृत्व सम्हाले। हिजोका दिनदेखि मदन भण्डारीको जहाँ कमी भयो त्यो बेलादेखि मैले एमाले डुराएर ल्याएको हो भन्नुभएको छ। उहाँ जन्मिन भन्दा पहिला एमालेलाई भोट हाल्ने मेरो हजुरआमा हो। मान्नुहुन्छ त्यो कुरा? उहाँले मान्नुहुन्छ?
उहाँ जन्मिनभन्दा पहिला मेरो हजुरआमाले सूर्यमा भोट हालेको हो। छोड्नुहुन्छ एमाले? यो गफ, यो नौटङ्की गफ नेपाली जनताको अगाडि अब चल्दैन। एउटा कुरा। दोस्रो कुरा, राजनीतिमा सम्भावनाको खेल हुन्छ, असम्भव भन्ने कुरा केही हुँदैन। शत्रु राजनीतिमा र मित्रु हुँदैन। यो कुरा नेपालको टर्मिनोलोजीमा गलत छ। राजनीतिमा शत्रु हुनुपर्छ, एजेन्डामा मित्रु हुनुपर्छ। सामाजिक कार्यमा माफी गर्ने चलन हुन्छ। हजुरको समाजले तयार पारेको उमेश र दिपेन्द्र कण्डेलको समाजले तयार पारेको उमेश बीच बहस हुँदा मेरो मुखबाट नराम्रो शब्द निस्किन सक्छ, हजुरको मुखबाट नराम्रो शब्द निस्किन। त्यो समाजको प्रतिबिम्ब। हजुर एग्रेसिभ हुन सक्छ, म अलि कमजोर हुन सक्छु, अथवा म बढी एग्रेसिभ हुन सक्छु, हात हाल्न सक्छु। यो समाजको प्रतिबिम्ब। त्यसकारण समाजलाई दोष दिएर हामीलाई छुटकारा र माफी मैले दिएँ, मैले लिएँ भन्ने चलन हुन्छ। पोलिटिक्समा यो चलन हुँदैन। यही चलन नेपालमा स्थापित हुँदा आज यो देश ध्वस्त भयो। त्यसो भए त्यसकारण माधव कुमार नेपालको त्यो राजनीतिक भ्रष्टाचार भन्छ यसलाई, पोलिटिकल करप्सन आफ्नो हातमा पार्ने बेलासम्म पुष्पकमल दाहाल छाती चौडा गरेर संसद पद जाओस्, केपी ओलीसँग बसिँदैन भन्ने हिम्मत चाहिँ उहाँले किन नगरे? एक मिनट। अनि बल्ल दिपेन्द्र कण्डेलले राजनीतिक रूपमा सल्युट गर्थ्यो होला नि। अब उहाँहरूको पछि लाग्नुपर्ने समय छैन हामीसँग। उहाँले जे कोही गरे पनि लेखेर राखे हुन्छ, उहाँलाई कारबाही पार्टीले गर्छ। रामकुमारी झाँक्रीलाई एमाले पार्टीले कारबाही गर्छ। साधारण सदस्यबाटै निकाल्छ। के गर्ने त्यो हामी गर्छौँ। उहाँलाई लाग्ला कि केपी ओलीलाई शक्ति बनाउन अहिले गएको जस्तो लाग्ला। उहाँ नहुँदा, संसदीय दलको नेतामा बहुमत नपुग्दा, केन्द्रीय सदस्य नरहँदा, साधारण सदस्यता हटाउँदा नहल्लिएको केपी शर्मा ओलीको कुर्सी माधव नेपालले बचाइदिनुपर्छ, रामकुमारी झाँक्रीले बचाइदिनुपर्छ, भीम रावलले बचाउनु पर्ने। भोलि बिहान हटे हुन्छ। सरकार कसरी बचाउने, निर्वाचन कसरी गर्ने हामीलाई थाहा छ। त्यसो हो भने नैतिकताको आधारमा पार्टी छोडेर जानुपर्छ। तर तपाईँले यति भनिरहँदा माधव नेपाल समूहले दुई पटक अर्याल होटलमा छलफल गरिसक्यो, आफ्नो गुटको छुट्टै भेला राखिसक्यो, जहाँ भीम रावल सुदूरपश्चिमको इन्चार्ज हुन् भनेर टाँगिएको भीम रावलको नेम प्लेट समेत टुक्रा टुक्रा पारेर फालियो र लेखराज भट्टको राखियो। भीम रावल त हिजोको सबैभन्दा बढी सर्वाधिक मत ल्याएर जितेका उपाध्यक्ष हुन् नि एमालेका। अब माधव नेपालहरूले केपी शर्मा ओलीको यो गुन्डागर्दी शैलीको विरुद्धमा हामी प्रतिरोध गर्छौँ र केपी ओलीलाई ठेगान लाउँछौँ भनेर भनिसके, त्यो हुङ्कार गरिसके। रामकुमारी झाँक्रीले बरु एमालेमा बसिँदैन, केपी ओलीलाई ठेगान लाइन्छ भनिसकेपछि अब कन्फर्टेसन उत्पन्न भएन? एमाले फुट्दैन? अब मेरो प्रश्न कुरा, एमाले फुटे हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। एउटा कुरा गरौँ है त, भलै पुष्पकमल दाहालजी अर्को पार्टीबाट आएको हो, विवाद हुन सक्थ्यो। माधव कुमार नेपाल त्यही पार्टीको मान्छे, त्यसकारण एउटै शब्द भन्नु, माओवादी केन्द्रसँग ओलीको सहकार्य हुन सक्ला, तर माधव नेपालसँग हुन सक्दैन। यसलाई भन्छ पोलिटिकल एथिक्स। पुष्पकमल दाहालको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट समर्थन होला, पार्टी मिल्न सक्ला, नयाँ तरिकाबाट एकीकरण होला। सुनिराख्नु भएको छ नि, हामी अझै पनि नयाँ तरिकाबाट एकीकरण। त्यो भने के हो? माधव नेपाल गुटलाई पुष्पकमल दाहालजीले पनि इन्ट्री दिनु हुँदैन। आज यो पार्टीमा धोका दिनेले भोलि त्यो पार्टीमा धोका दिन्छ। आज तीन पटक अध्यक्ष महासचिव बन्दा पहिलो पटक चुनावमा 20-21 सिटमा खुम्च्याउनेको हो माधव नेपाल। आज एमालेको सूर्यलाई अगाडि लिएर हिँडेका ती नेपाली जनता केपी ओलीको कारण त्यहाँ आएको। त्यसकारण जसले आफ्नो भविष्य सोचेको छ राजनीतिक रूपमा, भोलि उसले मात्रै देश अगाडि ड्राइभ गर्छ। प्रश्न मैले भनिसकेँ। तर माधव नेपाललाई एमालेमा इन्ट्री गर्न हुँदैन, बरु पुष्पकमल दाहालजीसँग नयाँ स्टाइलले माधव गुटलाई आउट गरेर नयाँ सहकार्य गरेर चुनाव लड्न सकिएला।
पुष्पकमल दाहालजीको कुरालाई हामी दोस्रो पार्टीको रूपमा आइसकेपछि त्यो राजनीतिमा हुने बहस मानिन्छ। तर आफ्नो घर बिगार्न छिमेकीको सपोर्ट लिएर अहिले घरमा किन? त्यो हिम्मत छ उहाँहरूलाई राजनीतिक रूपमा? तर केपी ओलीले रेस्पोन्स गर्नु पर्दैन माधव नेपालहरू घर फर्केर आएपछि? अर्को कुरा हिजो केपी ओलीको विरुद्धमा ती एमालेका कार्यकर्ताहरूलाई ल्याएर ओली विरुद्ध जाने हो भनेको हो कि होइन? पोलिटिकल जस्टिस के उनीहरूले ती जनतालाई सोधेर ओलीको पक्षमा जाने भनेका हुन्? होइन। रुमभित्र हो। जति बेला उहाँहरू कमजोर हुन्छ जनता चाहिन्छ, जब उहाँहरूलाई जनता चाहिँदैन उहाँहरूले आफ्नो निर्णय गर्नुहुन्छ। त्यसकारण यो राजनीतिक रूपमा गलत परम्परा जुन उहाँहरूले बसाउनु भएको छ, भलै केपी ओलीलाई कसैले हटाउला, कसैले परास्त गर्ला, त्यो दिन दिपेन्द्र कण्डेलले राजनीति सुरु गर्न सक्छ। तर यो पोलिटिकल भ्रष्टाचारीलाई पोलिटिकल पार्टीमा केपी शर्मा ओलीले समय आएपछि निकाल्नुहुन्छ, लेखेर राख्नु। तर ठिक छ, तपाईँले यति भनिरहँदा माधव नेपालसँग पनि केही पावर त छ। केपी ओली त्यसै पनि अल्पमतमा पर्नु भएको छ। 120 मा माधव नेपालले 40% सांसद लिएर गए भने केपी ओलीको सरकार त अझै अल्पमतमा पर्ने भयो नि त। सरकार अल्पमतमा परे सङ्कटकाल लाग्छ। सङ्कटकाल लगाएर चुनाव गर्न सकिन्छ। यो सङ्कट त देखियो नि, राजनीति दलै कसको छैन रहेछ। सङ्कट भएन देशमा, हेर्नुहोस् त, जसले हटाउन सक्छ हटाए हुन्छ। तर ओली सरकार तलमाथि हट। ठिक छ, सङ्कटकालको अर्को कुरा, पुष्पकमल दाहालजी माधव कुमार नेपालजीको दुइटै गरेर त संसदीय दलको नेता चुज गर्नलाई वातावरण बन्द नडराउने केपी शर्मा ओली, माधव नेपालसँग डराएर बस्ने केपी शर्मा ओली हो भने मैले सोचेको ओली होइन। त्यसो हो भने माधव नेपालहरू प्रतिरोध गर्ने तयारीमा छन्। गुण्डागर्दी शैलीमा भीमरावलका कार्यकर्ता कुटियो, कुटाकुट भयो। खोटाङमा, अरू जिल्लामा, भोजपुरमा तपाईँको पार्टीको होर्डिङ बोर्ड राख्दा तेरो र मेरो भन्ने भयो। केपी ओलीको फोटो सहित राखिन थाल्यो। यो त माधव नेपालहरूलाई पच्य नहोला नि, केपी ओलीको फोटो किन राख्नु पर्यो? जुन परिवेश निर्माण हुँदैछ यो देशमा, ओली गुट र माधव नेपाल गुट बीच भयङ्कर लडाइँ हुनेवाला छ यो देशमा। यसको जिम्मेवारी माधव नेपाल गुटले लिनुपर्छ। उनीहरूले ओलीले लिनुपर्छ भनिरहेछन्। माधव नेपाल गुटले लिनुपर्छ। 5 वर्ष के चाहिँ नैतिकता थियो कुर्सी हल्लाउने? पुष्पकमल दाहाल अर्को ग्रुपले 5 वर्ष प्रधानमन्त्री मान्दा पुष्पकमल दाहालजीले ओली विरुद्ध पार्टीभित्रै बसेर लडिन्छ नभन्दा त्यतिको नैतिकता पनि माधव नेपालसँग नभएको देख्दा कहाँ पुगेर विश्लेषण गर्ने हो पत्रकार महोदय? मैले त जाने। अब के माधव नेपालहरूले छिडीमा बसेर हेर्नुपर्ने हो त ओलीलाई? उहाँले हेर्ने र नहेर्ने कुरा छोडिदिनुहोस्। एउटा कुरा प्रश्न राख्नु, पूर्व प्रधानमन्त्री, यो मुलुकको नेकपा एमालेको 15 वर्ष नेतृत्व गरेको माधव नेपालको अवसानले ओलीलाई घाटा हुँदैन? भूतपूर्व महासचिव, भूतपूर्व 2टा चुनाव हारेको, भूतपूर्व प्रधानमन्त्री चुनावै नलडिकन पार्टीको अन्तर्घातीलाई अब केपी शर्मा ओली एक्लै लड्न सक्नुहुन्न। जनताले साथ दिनुपर्छ केपी शर्मा ओलीलाई। त्यो लडाइँ कसरी हुन्छ? सुन्नुहोस्, त्यो लडाइँ चुनावबाट हुन्छ र याद राखे हुन्छ सबैजनाले। पार्टीभित्रै बसेर हामी बबन्डर गर्छौँ, 6 महिनामा हामीले एउटा रणनीति बनाउँछौँ, 40% निकाल्छौँ, त्यसपछि पुष्पकमल दाहालजी लगायत कांग्रेससँग मिलेर सहकार्य गर्छौं, कम्फर्टेबल सरकार बनाउँछौं, केपी ओलीलाई घुँडा टेकाएरै छाड्छौं। यही हैन शब्द? एकदम। अब जनताको अगाडि जान तयार भए हुन्छ। नेपालमा चुनाव 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। त्यसबाट माधव नेपालहरू परास्त गर्ने जनताले जितेर आउनुपर्छ अनि कुरा हुन्छ। अब त्यसो हो भने माधव नेपाल समूहले के भनेको छ भने 2 पटक बैठक बसिसक्यो माधव नेपाल समूहको। छुट्टै नेपालमा वामपन्थीहरूको गठबन्धन बनाउनु पर्छ, फेरि चुइटेर गएको नेकपा माओवादी केन्द्रलाई मिलाउनु पर्छ भन्दा केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाए, दक्षिणपन्थी भाषमा हाले केपी ओलीले। अब जोगाउने हामीले हो। जसपासँगको नेतृत्व के अरे समीकरणमा सरकारको नेतृत्व गर्ने होइन केपी ओलीले। अब फेरि माओवादी केन्द्रलाई ल्याएर गर्नुपर्छ भन्दा हामी कहाँनिर
चुक्यौँ। केपी शर्मा ओलीले त नेपालको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भाषामा हाल्न थाले नि, जसपालाई ल्याएर भन्न थाले नि माधव नेपालहरूले। म हजुरलाई भन्छु, नेपालको कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद भनेको जर्मनीको कार्ल मार्क्सको सिद्धान्त हो, रसियाको भ्लादिमिर लेनिनको सिद्धान्त हो, माओवादी माओ सेतुङको सिद्धान्त हो। त्यो सिद्धान्त अब देशमा होइन। देशमा देशको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी, एमाले होइन, माओवादी होइन, ओलीवादी अर्थात् जनताको बहुदलीय जनवादवादी अर्थात् मदन भण्डारीले परिकल्पना गरेको त्यो कांग्रेस पार्टी कम्युनिस्ट पार्टी विश्वको कम्युनिस्ट पार्टीसँग मिल्दैन। त्यो पार्टी जो जबजलाई हत्या गर्दा, जनताको बहुदलीय जनवादलाई हत्या गर्दा एमाले मैले बनाएको भन्न लाज लाग्छ कि लाग्दैन अहिले? त्यसकारण नेपालको कम्युनिस्ट पार्टी नेपालको माटो सुहाउँदो, नेपालको नेता सुहाउँदो, राष्ट्रलाई जोगाउने, विदेशीसँग नझुक्ने, अरू सरकारले नदेखेको लिम्पियाधुरा देख्ने नेकपा ओलीवादी जबज जनताको बहुदलीय जनवाद। र यति मात्र होइन, म उपाध्यक्ष बन्नुभएका र महासचिव बन्नुभएकालाई म एउटा कुरा भन्दिन पनि चाहन्छु, उहाँहरूलाई परास्त गर्न, त्यो मदन भण्डारीको जबजलाई फेरि सक्रिय गराउन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिएर प्रत्यक्ष राजनीतिमा आउनुपर्छ भन्ने मेरो अनुरोध छ। तर जबजको हत्या गर्ने त केपी ओलीले नै आरोप लाउँछन्। जबजको हत्या गरेर नै केपी ओली प्रधानमन्त्रीसँग जबजको हत्या साटे, नेकपा माओवादी केन्द्रसँग एकता गर्दाखेरि जबजको हत्या भयो, जनताको बहुदलीय जनवाद गरायो नि त 21औं शताब्दीको। त्यही बेला नै केपी ओलीले प्रधानमन्त्रीसँग जबज साटिसकेका थिए भनेर उनीहरूको आरोप छ। जनताको बहुदलीय जनवाद जो कोहीले साटे पनि, मैले हजुरलाई एउटा कुरा भन्छु, मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको टिम पनि यो जुन जबज साट्ने काममा जो सहभागी हुनुभएको थियो, उहाँहरू पनि आत्मा आलोचना गर्नुपर्छ। माधव कुमार नेपालले पनि गर्नुपर्छ, माओवादी केन्द्रले पनि गर्नुपर्छ। तर राजनीति यो हुँदो रहेछ भन्ने कुरा अदालतले प्रश्न पारिदिएको छ। राजनीतिमा आइडियोलोजी नमिल्ने मान्छे एक हुन हुँदैन। एक आइडियोलोजी अनुसार भएको भए पार्टीको नाम नेकपा हुँदैन थियो नि त। कि नेकपा ओलीवादी हुन्थ्यो, कि प्रचण्डवादी हुन्थ्यो, कि माले एमाले दुईटै माले झाले हुन्थ्यो होला। उहाँहरूको एजेन्डा भनेको जसरी पनि चुनाव लडेर आफू सत्तामा जाने, आफ्नो भोट कसरी सुनिश्चित गर्न सकिन्छ त्यसको लागि एकीकरण गर्ने। एकीकरणको चरण त हजुरलाई मैले भन्नु नपर्ला, तर यो सबै घटनाक्रमको दोषी उहाँहरू हुनुपर्छ। र जसरी जनताको बहुदलीय जनवाद आज फिर्ता भएको छ, यदि केपी शर्मा ओलीले यो सक्नु भएन भने मदन भण्डारीको त्यो आवाजलाई रक्षा गर्न मैले आज पहिलो पटक मिडियामा सम्माननीय राष्ट्रपति महोदय विद्यादेवी भण्डारीलाई सम्झेको छु। पत्रकार जिम्मा उहाँले लिनुपर्छ। अब त्यसलाई यदि केपी शर्मा ओलीले सक्नु भएन भने ल ठिक छ, यो हेर वेट एन्ड सीमा बचो यो विषय। अब मैले यो यत्रो भूमिका बाँधेर यति बेर किन छलफल गरेँ भने सुरुवातमा हामीले छलफल गरेका थियौँ अबको सत्ता समीकरण नेकपा एमालेको ओली समूह र जसपा भनिरहँदा माधव नेपाल समूहले यो समीकरणको विरोध गरेको छ। एकछिन, माधव नेपाल समूहले यो समीकरणको विरोध गरेको छ। जसपामा बाबुराम भट्टराई र उपेन्द्र यादवको समूहले यो समीकरणको विरोध गरेको छ। के दुईतिरै दल फुटेर यो समीकरण बन्न लाग्यो हो? नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको नेता केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली, केपी शर्मा ओलीको संसदीय दलको नेताको हैसियतले अबको अविश्वासको प्रस्ताव आएमा अथवा विश्वासको मत लिन चाहेमा ओलीको पक्षमा 120 ओलीको पक्षमा मतदान गर्ने भनेर घोषणा गर्छ। व्हिप जारी हुन्छ। जनता समाजवादी पार्टीको मलाई लाग्छ महन्त ठाकुर संसदीय दलको नेता चयन हुनुहुन्छ भन्ने मेरो विश्वास छ। सायद यति बेलासम्म भइसक्नु भयो भने अब हेरौँ
त्यहाँबाट पनि केपी शर्मा ओलीको लागि अविश्वासको प्रस्ताव दर्ता नभएको खण्डमा विश्वासको मत लिनको लागि के गर्छौँ हामीले, व्हिप जारी गर्छौँ भन्ने उहाँहरूको छ। दुवैजनाको व्हिप जारी गर्दा सरकारले अविश्वासको फेस नगर्दै विश्वासको मत लिन सक्छ भन्ने एउटा पार्ट छ। तर त्यो व्हिपमा धोका दिने बाबुराम उपेन्द्र यादव गुट अथवा माधव कुमार नेपाल गुटलाई पार्टीले कारबाही गर्छ। बहुमत पुगे त कारबाही गर्ला। बहुमत पुगेन, विश्वासको मत लिन सफल हुनु भएन, सङ्कटकाल लाग्छ भनिदिनुहोस् सबैलाई। भनेपछि केपी ओली सत्ता छोड्नेवाला छैनन्। अरे बाबा छोडिदिनु न त्यो कुरा। असली पोलिटिकल प्याराडाइम हामी फालिदिन्छ कि। आज ओली तन्त्रको शब्द सबैले भन्न थालेका छन्, मैले सुरु गरेको हो। पानीसँग खेल्नु, आगोसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी ओलीसँग नखेल्नु। भाइरल भएको छ। पहाडको ओली तराई से ठाकुर, पहाडको ओली तराई से ठाकुर, अब की बार ओली ठाकुर सरकार। यो पनि भाइरल भएको छ। र धोका कसैले दियो भने पार्टीमा कारबाही हुन्छ, चुनावमा के हुन्छ जनताले देखाउँछ। भनेपछि यो मुलुकबाट कम्युनिस्ट पत्ता साफ गर्ने खेल हुँदैछ। कसले रच्यो यो? कम्युनिस्ट पत्ता साफ भएर केही फरक पर्दैन। केपी ओली हुनुपर्छ, महन्त ठाकुर हुनुपर्छ, शेरबहादुर देउबा यो देशमा हुनुपर्छ, नारायणमान विजुक्ष यो देशमा हुनुपर्छ। अब खेल त्यता जाँदैछ, हुनुपर्छ। यदि म सही हो भने। तर म फेल भएर देश बन्छ भने मलाई प्रब्लम भएन। सही हो भने नेकपा एमाले पनि फुट्ने देखियो, जनता समाजवादी पनि फुट्ने देखियो। नेकपा एमाले फुट्ने होइन, गलत तयार निकाल्न पर्छ। कसको शब्द सपोर्ट लिए मैले? पम्पा भुसालको। एउटा सांसद जस्तोले बोल्ने शब्द म त नागरिकको बोलिदिन्छु। पुष्पकमल दाहाललाई कारबाही गरेर देखाऊ भन्ने झाँक्रीजी, बारम्बार भनेको छु, झाँक्रीजीलाई सुनाइदिनुहोस्। काठमाडौँको 15वटा सिट, भक्तपुर, ललितपुर, काठमाडौँ, कुन चुनाव क्षेत्रबाट चुनाव लड्ने हो दिपेन्द्र कण्डेल स्वतन्त्रमा? रामकुमारीलाई, योगेश भट्टराईजीलाई पनि। काठमाडौँको 15 सिटमा कुन चाहिँ सिटमा स्वतन्त्रसँग लड्ने हो आयो हुन्छ। तपाईँको च्यालेन्ज हो यो? यस। यो त च्यालेन्ज दिन त सजिलै हुने रहेछ। उहाँले पनि विद्या भण्डारीलाई के भारी हुन्छ होला, म भारी हुन्छ होला, बहिनी उठाइदिउँला नि। उहाँको शब्दलाई मैले दिएको हो नि त, उपहार। उहाँलाई त मैले चिन्थिनँ, जस्ताको तस्तै मैले त चिन्थिनँ उहाँलाई। भाइरल हुनुभयो एकाएक, सेतो साडी भनिदिनु भयो। मेरो आमाले पनि सेतो साडी लगाउनुहुन्छ। राष्ट्रपतिलाई पनि होच्याएर बोल्न पाइने रहेछ, संस्कार सिकाइदिनु भयो। तर म त्यति त होच्याएको छैन। अब जसपा र केपी ओलीको समीकरण बन्नको लागि जसपाले 3वटा शर्त अघि सारे। ती शर्त हिजो केपी ओलीले अस्वीकार गरिदिएको संविधान संशोधन पनि त्यहाँ छ। कुनै समय केपी ओलीले अस्वीकार गर्नुभएको थियो। रेशम चौधरीको रिहाईको कुरा पनि त्यहाँ छ। सँगै बन्दीहरूको मुद्दा फिर्ता लिने भन्ने कुरो पनि छ। यो सहज छ केपी ओलीका लागि। यस्तो ठाउँमा ल्याएर हजुरले राखिदिनु भयो। मलाई लाग्छ यो अब हजुरले अन्तिम बनाउँदै हुनुहुन्छ जस्तो देख्छु। दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर भएर पहिलो पटक यो देशमा पत्रकार सम्मेलन गर्दा एउटा मुद्दामा पत्रकार सम्मेलन गरेको थियो। म दुबईबाट आउने बित्तिकै मैले पत्रकार सम्मेलन गरेँ। मैले सबै डकुमेन्टहरू पढेँ। सरकार र मधेस बीच भएका, मधेसमा आगो बोलिराखेको थियो। केपी शर्मा ओली सरकारमा हुनुहुन्थ्यो। केपी शर्मा ओलीले यो हुँदैन त्यो हुँदैन भन्दै हुनुहुन्थ्यो। मधेसले मानिराखेको थिएन। 20-22 जना मान्छे मरिसकेका थिए। मैले डकुमेन्ट पल्टाएँ। गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहालजीले मधेसलाई धोका दिनुभएको रहेछ। एक मधेस एक प्रदेश दिन्छौँ भन्नुभएको रहेछ गिरिजा प्रसाद कोइरालाले। त्यो केपी शर्मा ओलीले भनेको चिज थिएन। अनि मैले रिपोर्टर्स क्लबमा गएँ, पत्रकार सम्मेलन गरेँ। पहिलो पटक अलिअलि दाढी आएको थियो। अब राजनीति कुरा गर्दैछु, क्यामेराले पनि चिन्दैन, मान्छेले पनि चिन्दैन।
को आयो के बोलिरहेछ यो अन्तर्राष्ट्रिय अदालत जाने हो भने एक मधेस एक प्रदेश अहिले पनि सम्भव छ। मैले त्यो शब्द राखेपछि त्यो न्युजको फोटोकपी लिएर पहिलो पटक भेटेको व्यक्ति नेता उपेन्द्र यादवजी, मलाई कसैको सोर्स चाहिँदैन, म आफै गएँ फोन गरेर। त्यसपछि भेटेको व्यक्ति राजेन्द्र महतो, त्यसपछि भेटेको व्यक्ति आदरणीय महन्त ठाकुर। पछि मैले गर्दै जाँदा महन्त ठाकुरको त्यो मरे तो मुक्ति जिए तो मधेस भन्ने जुन आइडियोलोजीमा उहाँ अगाडि बढ्नु भएको थियो र उहाँलाई गिरिजा प्रसाद कोइरालाले च्यापेर जुन हैसियतमा पुर्याउन प्रयास गर्नुभयो, त्यसपछि मलाई लाग्यो नेपाली कङ्ग्रेसमा गान्धीवादी कोइराला फ्यामिली जस्तो भएको कारणले राष्ट्रवादी महन्त ठाकुरलाई यो अवस्थामा पुर्याउन खोजेको भन्ने मैले भित्री रूपमा महसुस गरेको र केपी शर्मा ओलीले जो मागको कुरा गर्दै हुनुहुन्छ, यो झन्झटमा केपी शर्मा ओली पर्नु भएको हो। केपी शर्मा ओलीले दिन्छु भनेको कुरा नदिएको होइन, दिन्छु भनेको कुरा दिएको हो। अरूले ल्याएका कुरामा मुद्दामा केपी शर्मा ओलीलाई बीचमा कार्यान्वयन गर्न, संविधान गलत बनाउने, संघीयता ल्याएर राखिदिने केपी ओलीले गरेन। संविधान कार्यान्वयन गर्ने काम केपी ओलीलाई दिएको, तर ल्याउने काम त उहाँको पनि हो नि। संविधान यस्तो संघीयतामा जानु, म भन्दैछु हुनुहुन्छ नि, त्यो अप्ठ्यारोमा केपी शर्मा ओली हो, तर मधेस विरोधी केपी शर्मा ओली होइन। यो मैले बुझेको कुरा। महन्त ठाकुर नेपाल विरोधी होइन, यो मैले बुझेको हो। एक मधेस एक प्रदेश टुक्र्याउनलाई त अहिले पनि टुक्रिन सक्छ, त्यहाँ सेना छ र छैन नि। त्यो कुरा नेपालीले किन बुझेन, त्यो मैले बुझेँ। त्यसकारण पहाडबाट ओली तराई ठाकुर, यो त भनिहाल्नु। त्यो एउटा कुरा। जुन राजनीतिक मुद्दा ट्याग लागेको छ, आज 5000 को जिम्मा लिन्छु भन्ने मान्छे खुलम खुला हिँडेको छ भन्छन्। रेशम चौधरी आन्दोलनको नेतृत्व गर्ने मान्छे नै राजनीतिमा छन् नि त अहिले, होइन र? झापा आन्दोलनलाई हामीले राजनीतिक आन्दोलन मान्छौँ, माओवादी आन्दोलनलाई राजनीतिक आन्दोलन मान्छौँ। माओवादीले मारेको होइन सशस्त्रको आइजिपीहरूलाई, त्यहाँ हो कि होइन? हो। त्यसकारण राजनीतिक आन्दोलन यदि होइन भने त्यो प्रस्ट्याउनु पर्यो। रेशम चौधरीले गरेको नेतृत्वको आन्दोलन राजनीतिक थिएन, व्यक्तिगत थियो। व्यक्तिगत कारणले उहाँले यो गराउनु भयो, त्यसकारण यो गरेको हो भन्ने कुरा जनतालाई प्रष्ट हुनु पर्यो। होइन भने मधेस भन्छ यो राजनीतिक आन्दोलन हो, सरकार बोल्दैन। त्यसकारण यदि यो राजनीतिक आन्दोलन नै हो भने, मैले सबै डकुमेन्ट हेर्न पाएको छैन, तर हजुरको प्रश्न रेशम चौधरीलाई नेपाल सरकारले रिहा गर्नुपर्छ। तर केपी शर्मा ओलीले जति बेला नाकाबन्दी र अरू माग जुन छ, जो माग केपी शर्मा ओलीले नगरेका माग, सही नगरेका कुरा जो सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गर्नुभएको छ, त्यो कुरा पनि सकेसम्म केपी शर्मा ओलीले अगाडि बढाउनु पर्छ। मैले यहाँनिर जान्न खोजेको, जसरी केपी शर्मा ओलीले नाकाबन्दीको बेला चट्टानी अडान लिनुभयो, नाकाबन्दीको बेला यिनै मधेसवादी दलहरूले ढुङ्गा हानेर नाकाबन्दी गरेको कुरा त हाम्रा अगाडि जगजाहेरै छ। त्यही माग केपी ओलीले अहिले कसरी पुरा गर्नु होला? आफ्नो कुराको आफै खण्डन हुँदैन? नाकाबन्दी भारतले गरेको हो। दाना पानी रोक्छौ काठमाडौँ आउने भनेर त राजेन्द्र महतो बोल्या हुन् नि। उहाँले अरूको आन्दोलनमा, जसरी संसद विघटनको विरुद्धमा गरेको आन्दोलनले गणतन्त्र ल्यायो यो देशमा, राजा हटाउने आन्दोलन नै थिएन। भारतको नाकाबन्दीमा मधेसले गरे जस्तो देखिने फ्लेभर हो यो। उहाँले चाहे भने भोलि पनि नाकाबन्दी गर्न सक्नुहुन्छ नि। केपी शर्मा ओली होइन, जो कोही भए पनि नाकाबन्दी थेक्न सक्ने स्थिति नेपालमा छैन, आर्थिक रूपमा थेक्न सक्ने स्थिति छैन, दुईटा पोलिटिकल एजेन्डाले हुनेवाला छैन। त्यसकारण मधेसलाई नजिकबाट बुझ्ने अवसर नेपाली जनतालाई आएको छ। दिपेन्द्र कण्डेललाई योभन्दा बढी बुझ्न आवश्यक छैन। अन्तिममा मधेसको लागि महन्त ठाकुरले नेतृत्व गर्नुपर्छ र पर्यो आयो भने दिपेन्द्र कण्डेल पनि मधेसीको लागि
अगाडि बढ्छ र पहाडबाट यदि कोही त्यो व्यक्ति छ, मधेसको मुद्दा समाधान हुनुपर्छ, यदि त्यो कोही व्यक्ति छ, एक मधेस एक प्रदेशको मुद्दा जाहेर थियो, भलै सङ्घीयता मेरो गलत हो, मलाई होइन, तर पछि उहाँहरूले थरुहटलाई अर्को बनाउने, यताको प्रदेश 2लाई अर्को बनाउने जो स्वीकार्य गर्नुभयो ठिकै छ। तर म आज पनि कि एक मधेस एक प्रदेश होइन भने सङ्घीयता खारेज भन्छु मैले। ल ठिक छ, म अन्तिमतिर र त्यो व्यक्ति छ भने पहाडबाट, हम इंजीनियर दीपेंद्र कंडेल लड़ेंगे मधेसी के लिए, मधेश के लिए, और भाई एक एक मधेसी भी पहाड़ के लिए और पहाड़ी के लिए भी लड़ना पड़ेगा। अब भनिदिनुहोस्, रेशम चौधरीलाई जेलबाट रिहाई गर्न सजिलो छ? झन्झट छैन? जनताले स्वीकारलान्? यदि त्यो राजनीतिक मुद्दा हो भने जनताले स्वीकार्नुपर्छ। आजीवन कारावासको फैसला गरेका छ अदालतले, कानुनको उल्लङ्घन हुँदैन? कानुन र राजनीतिमा दुईटा कुरा छ। राजनीतिक मुद्दा हो भने निकाल्नुपर्छ, व्यक्तिगत मुद्दा हो भने त्यो त म पनि त फस्छु नि त, मलाई पनि निकाल्न हुँदैन, अरूको त कुरै नगरौँ। केपी ओली यस्ता कुरामा पटक पटक विवादमा आउनु भएको छ, चाहे बालकृष्ण ढुङ्गेलको केसमा होस्, चाहे सिके राउतको केसमा होस्, फेरि पनि अर्को कुरामा फस्दै हुनुहुन्छ केपी ओली। हो, सत्ताको लागि, सत्ता समीकरण जोगाउनको लागि। पत्रकार महोदय, आफूसँग पावर हुने नेताहरू फस्न कम गर्छन्, कार्यकर्ताहरूलाई अगाडि सारिदिएका हुन्छन्। बालकृष्ण ढुङ्गेल के उहाँ मात्रै हुनुहुन्थ्यो होला त माओवादी आन्दोलनमा, त्यो राजनीतिक क्रियाकलापमा? किन अरू फसेनन्? त्यसकारण जसरी निर्वाचन आयोग डराएर नेकपा दर्ता गरिदियो, डराएको हो नि, नपढेको हो नि, त्यसै भन्छु फर्स्ट डिभिजन एसएलसी को पार्टी खोल्नुपर्छ यो देशमा भनेर। कहाँ पुग्नुभयो उहाँहरूको? र म सरकारमा भए भने नि उहाँले अहिलेसम्म जागिर खाएको तलब छ नि वापस गराउँछु। अब द्याट इज माई प्रिन्सिपल। अब मलाई अन्तिम मलाई एक मिनट कुरा भन्नु भने अहिलेसम्म जागिर खाएको पैसा छ नि ब्याजसहित फिर्ता गर्नुपर्छ उहाँले, अयोधी यादवले। अन्तिममा मलाई के यो देशलाई ध्वस्त किन बनाएको 2 वर्ष? यसलाई भन्छ पोलिटिकल जस्टिस, हैन? पोलिटिकल जस्टिस, राजनीतिक मुद्दा लागेकालाई यदि सबैलाई बन्दी गराउने हो गराउँ, तर कोहीलाई काखा कोहीलाई पाखा हुँदैन। रेशमलाई छोड्नुपर्छ, पोलिटिकल मुद्दा हो भने गर्नुपर्छ। ल ठिक छ, अन्तिममा चर्चा परिचर्चा सामाजिक सञ्जालमा होस्, सार्वजनिक फोरममा होस्, पानी पँधेरोमा होस्, चौतारोमा होस्, महन्त ठाकुरको पनि प्रधानमन्त्रीको नाम चर्चा परिचर्चामा छ। लाग्छ तपाईँलाई अब केपी शर्मा ओलीको सरकार हटेर एमालेकै केपी ओलीको समर्थनमा महन्त ठाकुर प्रधानमन्त्री बन्न सक्नुहुन्छ? योभन्दा 10 महिना अगाडि सेतो ड्रेसमा थिए, टाउको खुइलेको थियो, त्यति बेला पहिलो अध्यादेश आएको थियो 40% वाला, बबन्डर भयो। मैले एउटा फाल्देको थिएँ पुष्पकमल दाहालजीलाई एउटा टिप्स। पुष्पकमल दाहालजी, राजनीति म बढी त जान्दिनँ, सम्भावनाको खेल हो त भन्दिनँ, राजनीतिमा असली शत्रु र असली दुश्मन हुँदैन त्यो पनि म मान्दिनँ, तर केपी शर्मा ओलीले हजुरलाई पार्टीबाट जाऊ भनेको सङ्केत हो। हजुरको काम जसरी बाबुराम भट्टराईलाई महन्त ठाकुरले गिलास वाइनको ठोकाएर प्रधानमन्त्री बनाउनु भयो, त्यसै गरी अब हजुरले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन बाबुराम भट्टराईको प्रस्तावमा कांग्रेसलाई त्यो उचाइमा तराईबाट निकाल्ने योगदानको स्वरूप शेरबहादुर देउबाको समर्थनमा महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु भन्ने नमान्दा आज यो भयो। त्यसकारण महन्त ठाकुर प्रधानमन्त्री मेरो लागि नौलो शब्द होइन, तर अहिले केपी ओली नै प्रधानमन्त्री, त्यसपछि महन्त ठाकुर बन्नुपर्छ। हस् कणेलजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। थ्याङ्क यू।